ஃபர்ஸ்ட் நெட்வொர்க் என்ற கையில் ஆகும். யோஹோ ஃபர்ஸ்ட் நெட்வொர்க் பிரஸ்துதி ஃபில்மி அப்டேட். ஃபர்ஸ்ட் நெட்வொர்க் ஃபில்மி அப்டேட்மா தபாலை ஸ்வாகத் ச மஹு ராதிகா. ஃபில்மி அப்டேட் फिल्मी अपडेटमा हामी नेपाली फिल्मका विविध गतिविधिहरूलाई समेट्ने गर्छौँ र सुरुवातमा कुराकानी गरौँ यो साता प्रदर्शनमा आएका सिनेमाको कारोबारबारे. यो साता एकसाथ तिनवटा सिनेमा प्रदर्शनमा आए, तर प्रदर्शनमा आएका तिनवटै सिनेमाको कारोबार भने निकै नै कमजोर रहेको छ. यसै विषयमा तयार पारिएको एक रिपोर्ट फिल्मी अपडेटको सुरुवातमा. यो साता एकसाथ तिनवटा सिनेमा गुनगुन, दैलो र अनुग्रह प्रदर्शनमा आए, तर तीनवटै सिनेमाले कमजोर कारोबार गरेका छन्. यो साता प्रदर्शनमा आएका तीनवटै सिनेमाले प्रचार प्रसारलाई त्यति महत्व दिएनन्. यही कारण पनि हुन सक्छ प्रदर्शनमा आएका यी सिनेमाहरूको बारेमा दर्शकलाई खासै जानकारी भएन. प्रचार प्रसार बिना नै प्रदर्शनमा आएका यी तीन सिनेमा कारोबारमा असफल रहेका छन्. सिनेमा गुनगुन असफल भएर हलबाट उतारिएपछि निर्माता र हलवाला बीच विवाद समेत भएको छ. अभिनेत्री सञ्चिता लोइटेल र अभिनेता सुभाष मेचेको मुख्य भूमिका रहेको गुनगुन हटाइएपछि अहिले यसका निर्माता र काठमाडौँको अष्टनारायण हलका मालिक बीच आरोप प्रत्यारोप चलिरहेको छ. प्रदर्शनमा आएको पहिलो दिन नै सिनेमा हलबाट उतारिएपछि यसका निर्देशक पुकार भट्टराईले अष्टनारायण हललाई कारवाही गर्न माग गरेका छन्. पुकारले सिनेमाले राम्रो कमाई गर्ने शनिबारको दिन नै सिनेमा हलमा लाग्न नपाएको, सिनेमा हटाइएको भन्दै हललाई कारवाही गर्न क्षतिपूर्ति भराउन अपिल गरेका छन्. निर्देशकले आफ्नो हललाई कारवाही गर्न माग गरेपछि अष्टनारायण हलका संचालकले विज्ञप्ति निकाल्दै यसको खण्डन गरेका छन् र कार्तिक 30 गते रिलिज भएको यो सिनेमाले दर्शकले नपाएका कारण शनिबारदेखि हलबाट हटाएको संचालकको भनाइ छ. अष्टनारायण हलका संचालक मध्येका एक सोहित मानन्दरले शुक्रबार बिहानी सोमा दर्शक नभएर शो बन्द भएको, 11:30 बजेको सोमा 12 जना मात्र र 2:30 बजेको सोमा 26 जना मात्र दर्शक भएको कारण यो सिनेमा शनिबारदेखि हलबाट हटाइएको जनाएका छन्. 25% भन्दा कम अकुपेन्सी भएपछि चलचित्र हलबाट उतार्न पाइने सम्झौता अनुसार हलबाट उतारिएको उनको भनाइ छ. दशैंको घटस्थापनाका दिनबाट प्रदर्शनमा आएको सिनेमा छक्का पञ्जाले भने 40औं दिनमा पनि आफ्नो कारोबार कायम राखेको छ. यो सिनेमालाई 40औं दिनसम्म पनि दर्शकले साथ दिएका छन्. सिनेमाले नेपालमा मात्र नभएर अमेरिकामा पनि सबैभन्दा धेरै पटक प्रदर्शन हुने सिनेमाको रेकर्ड समेत राखिसकेको छ. त्यस्तै अस्ट्रेलियामा पनि सोमबार यो सिनेमा 19औं पटक प्रदर्शन भएको छ. त्यस्तै कार्तिक 16 गतेदेखि प्रदर्शनमा आएको सिनेमा चङ्गा चेटले पनि दिन प्रतिदिन दर्शकको साथ पाइरहेको छ. यो सिनेमालाई माउथ पब्लिसिटीले कारोबारमा सघाएको निर्माण पक्षले जनाएको छ. सिनेमाले सफलता पाएको भन्दै मंगलबार मात्रै निर्माण पक्षले केक काटेको थियो. यो केक कलाकार हरिवंश आचार्यको जन्मदिन पारेर काटिएको. फेरि पनि कुरा जोडौँ छक्का पन्जाकै र छक्का पन्जाको 19औं सो प्रदर्शन भएको क्रममा सिनेमाको टोली अस्ट्रेलियामै छ. सिनेमाकी निर्देशक दिपाश्री निरौला, कलाकार दीपक राजगिरी, अनुराग कोर, बुद्धि तामाङ सहितको टोली यति बेला अस्ट्रेलियामा दर्शकलाई प्रत्यक्ष रूपमा भेटेर धन्यवाद दिनको लागि पुगेको छ. यति मात्र होइन, अस्ट्रेलियामा गएर यो टोलीले समुद्री किनारमा रमाइलो पनि गरेको छ. एक रिपोर्ट. नेपालको एकमात्र ब्लकबस्टर महिला निर्देशक बनेकी छिन् निर्देशक दिपाश्री निरौला. उनले निर्देशन गरेको तेस्रो सिनेमा छक्का पन्जा 3 यति बेला हलमा प्रदर्शन भइरहेको छ. प्रदर्शनको 40औं दिनमा पनि छक्का पन्जालाई दर्शकको साथ मिलिरहेको छ. नेपालमा अहिलेसम्मकै धेरै कमाउने सिनेमा बनिसकेको छक्का पन्जा 3लाई विदेशमा पनि दर्शकको अत्यधिक साथ मिलिरहेको छ. नेपालमा सफल भएकै कारण सिनेमाको विदेशमा माग बढिरहेको छ. अमेरिकामा 1 महिना प्रदर्शन भएको यो सिनेमा अस्ट्रेलियाका केही सहरहरूमा पनि प्रदर्शन भइरहेको छ. अमेरिकाको डालस टेक्सासमा यो सिनेमाले अहिलेसम्मकै धेरै पटक प्रदर्शन हुने नेपाली सिनेमाको रेकर्ड कायम गरिसकेको छ. त्यस्तै अस्ट्रेलियामा पनि सिनेमालाई दर्शकको अत्यधिक साथ मिलिरहेको छ. सोमबार अस्ट्रेलियामा पनि सिनेमाको 19औं सो प्रदर्शन भइरहेको छ. अस्ट्रेलियाको सिभिक थिएटरमा हाम्रो फिल्म सुरु हुँदैछ. यो 19औं सो हो. बुद्धिजी पनि हुनुहुन्छ अनि कृष्ण दाई हुनुहुन्छ, दीपकजी, अनुराग दादा. अस्ट्रेलिया प्रदर्शनका लागि सिनेमाकी निर्देशक दिपाश्री निरौला, निर्माता तथा कलाकार दीपक राज गिरी सँगै अनुराग कोर, बुद्धि तामाङ लगायतको टोली यति बेला अस्ट्रेलिया पुगेको छ. त्यस्तै यो यात्रामा दीपक राज गिरीले आफ्ना कान्छा छोरा प्रसिद्ध गिरीलाई पनि साथमै लिएर गएका छन्. अस्ट्रेलियामा आइतबार आयोजित एक कार्यक्रममा यो टोलीले सहभागिता जनाइसकेको छ. उनीहरूले कार्यक्रममा सहभागिता मात्रै जनाएका छैनन्, त्यहाँ गएर समुद्रको मजा पनि लिइरहेका छन्। नेपालमा नभएको एउटा मात्र चिज समुद्र भन्दै दिपाश्रीसँगै दीपक राजगिरी, अनुराग कोर लगायतले समुद्र किनारमा आनन्द लिएका केही तस्विर सामाजिक सञ्जालमा सेयर गरेका छन्. एकदम इन्जोय गरिरहेछौँ,
हाम्रो देशमा नभएको कुरा समुद्र, यी समुद्रमा इन्जोय गरिरहेछौँ। भाइ ससाङ छ अनि दादा उहाँ पोज दिइरहनु भएको, पुरै पोजमा हुनुहुन्छ दादा। शेयर गरेका तस्विरमा दिपा र दीपकको मज्जाको केमिस्ट्री देख्न सकिन्छ। दीपक र दीपाको जोडी समुद्री किनारमा निकै नै रोमान्टिक मोडमा देखिएको छ। यो टोली एक साताका लागि अस्ट्रेलिया उडेको हो। यो साता सिनेमा साइली, गरुड पुराण र प्रेम दिवसको फर्स्ट लुक सार्वजनिक भएको छ। एक रिपोर्ट। सिनेमा साइलीको फर्स्ट लुक यसै साता सार्वजनिक भएको छ। फर्स्ट लुकमा सिनेमाकी नायिका मेनुका प्रधानलाई प्रस्तुत गरिएको छ। रामबाबु गुरुङको लेखन तथा निर्देशन रहेको यो सिनेमाको नाम हेमन्त राणाको गीत सुन साइलीबाट नै सापटी लिएर राखिएको हो। सुन साइली बोलको गीतलाई दर्शकले अत्यधिक रुचाएका थिए। जीएस इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको यस सिनेमालाई गायक हेमन्त राणा र नायक गौरव पहाडी मिलेर निर्माण गरेका हुन्। सिनेमामा कालीप्रसाद बास्कोटा र सुशान्त गौतमको संगीत रहेको छ भने सिनेमाको छायाङ्कन शैलेन्द्र डी कार्कीले गरेका हुन्। त्यस्तै निमेष श्रेष्ठले यो सिनेमालाई सम्पादन गर्नेछन्। विशाल गुरुङ र मोहन राणा मगरको लगानी रहेको यस चलचित्रमा गौरव पहाडी, मेनुका प्रधान, दयाहाङ राई, कृपा सिंह लगायतका कलाकारको मुख्य भूमिका रहनेछ। यो सिनेमा चैत्र 15 गतेदेखि प्रदर्शनमा आउने भएको छ। त्यस्तै यस साता अर्को सिनेमा गरुड पुराणको पनि फर्स्ट लुक सार्वजनिक गरिएको छ। सुभाष कोइरालाको निर्देशनमा तयार हुन लागेको यो सिनेमाको फर्स्ट लुक सार्वजनिक सँगै प्रदर्शन मिति पनि सार्वजनिक गरिएको छ। यो सिनेमा आगामी माघ 4 गतेबाट प्रदर्शनमा आउने भएको छ। सिनेमाको फर्स्ट लुकमा अभिनेता नाजिर हुसेनलाई ब्यान्ड मास्टरको रूपमा प्रस्तुत गरिएको छ भने पोस्टरमा नाजिर सँगै कर्मा साक्य, प्रवीण खतिवडा, कामेश्वर चौरासिया र नव नायिका प्रियङ्का सिंह ठकुरीलाई देख्न सकिन्छ। अजित प्रजापति र अशोक गौतमले निर्माण गरेको यो सिनेमामा लुनिबा तुलाधर, बसन्त भट्ट, प्रकाश घिमिरे, कमल देवकोटा र सरोज श्रेष्ठ पनि मुख्य भूमिकामा छन्। रेनेसा बान्थवराईको कोरियोग्राफी रहेको यस सिनेमामा कोशिश छेत्रीको संगीत, कोशिश र मनिषा पोखरेलको गायन, सुसन प्रजापतिको छायाङ्कन र उज्जवल ढकालको सम्पादन रहनेछ। उता अभिनेत्री प्रियङ्का कार्की र अभिनेता आयुष्मान देशराज जोशीको मुख्य भूमिका रहेको सिनेमा प्रेम दिवसको फर्स्ट लुक पनि यसै साता सार्वजनिक गरिएको छ। नेपालको पूर्वी भागका विभिन्न रमणीय स्थानमा यो सिनेमाको यति बेला छायाङ्कन भइरहेको छ। छायाङ्कन स्थलबाट अभिनेत्री प्रियङ्का कार्कीले केही तस्विर सामाजिक सञ्जालमा शेयर गर्दै यो सिनेमाको फर्स्ट लुक भएको उल्लेख गरेकी छिन्। यसका साथै प्रियङ्काले आफ्नो क्यारेक्टरको नाम समेत सार्वजनिक गरिदिएकी छिन्। सिनेमामा प्रियङ्का सपनाको भूमिकामा प्रस्तुत हुँदैछिन् भने आयुष्मान सागरको भूमिकामा। योगेश घिमिरेको निर्देशन रहेको यो सिनेमालाई सञ्जय नेउपानेले निर्माण गरेका हुन्। यो सिनेमा चैतको दोस्रो सातामा रिलिज गर्ने योजना निर्माण पक्षको छ। अभिनेता प्रदीप खड्का र अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहलाई सिनेमामा देख्ने दर्शकको चाहना पूरा हुने भएको छ। हेमराज विशीको आगामी सिनेमाका लागि यी दुई कलाकार फाइनल भएका छन्। एक रिपोर्ट। अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह र अभिनेता प्रदीप खड्काको जोडी पहिलो पटक सिनेमामा देखिने भएको छ। दर्शकले यो जोडीलाई एकसाथ देख्न चाहेको धेरै भयो। यसअघि पनि केही निर्माताहरूले दर्शकको चाहना अनुसार यो जोडीलाई सिनेमामा ल्याउने कोसिस गरेका थिए, तर त्यो कोसिस सफल हुन सकेको थिएन। अन्तत निर्देशक हेमराज विशीले यो काम गरेका छन्। यी दुई कलाकारले निर्देशक हेमराज विशीको निर्देशनमा बन्न लागेको अनटाइटल्ड प्रोजेक्टमा काम गर्ने सम्झौता गरिसकेका छन्। साम्राज्ञीले यो सिनेमाका लागि महँगो पारिश्रमिक मागेपछि सम्झौतामा केही दिन लागेको बुझिएको छ। साम्राज्ञीले यो सिनेमामा काम गरे बापत 15 लाख पारिश्रमिक लिएको खबर सार्वजनिक भएको छ। जेठबाट फ्लोरमा जाने यो सिनेमालाई जर्मन, फ्रान्स, स्विजरल्याण्ड, बेल्जियम र इटालीमा खिचिने भएको छ। निर्माण पक्षले यो सिनेमा निर्माणमा 3 करोड भन्दा माथिको बजेट खर्च गर्ने भएको छ। सिनेमालाई ह्याप्पी प्लानेटको तर्फबाट रेणु राणा, दीपक खतिवडा, रूपक थापा, अमन कुमार भण्डारी र काफिया फिल्मको तर्फबाट काफिया साई र वीर विक्रम साईले निर्माण गर्न लागेका हुन्। नेपालकै पहिलो नायिका भुवन चन्दले सिनेमा निर्माण गर्ने भएकी छिन्। उनको निर्माणमा सिनेमा साइनो बन्ने भएको छ, जसको आइतबार मात्रै आधिकारिक घोषणा गरिएको छ। आइतबार आधिकारिक घोषणा गरिएको यो सिनेमा सोमबारदेखि फ्लोरमा पनि गएको छ। एक रिपोर्ट। नेपाली सिनेमाकी पहिलो नायिका भुवन चन्दले अब सिनेमा निर्माण गर्ने भएकी छिन्। उनले निर्माण गर्न लागेको सिनेमा साइनोको आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आधिकारिक घोषणा गरिएको छ। आइतबार आधिकारिक घोषणा गरेसँगै सोमबारदेखि सिनेमाको छायाङ्कन सुरु गरिएको छ। 40 दिनमा सिनेमाको छायाङ्कन सक्ने निर्माण पक्षको योजना छ। निर्मात्री चन्दले पारिवारिक प्रेम कथामा यो सिनेमा निर्माण हुन लागेको जानकारी दिएकी छिन्। यसमा त समाजमा घर घरिक
शरण थापा कार्यकारी निर्माता रहेको यस सिनेमालाई रमेश थापाले निर्देशन गर्दैछन्। सिनेमामा नीता ढुङ्गाना, मिरुना मगर, भुवन चन्द, वसुन्धरा भूषाल, मदन दास श्रेष्ठ, शिखा तामाङ, राजा राजेन्द्र पोखरेलसँगै नवकलाकार राजकुमारको मुख्य भूमिका रहनेछ। सिनेमामा अभिमन्यु निरविको लेखन, बनी शाहको सम्पादन, रामेश्वर कार्कीको छायाङ्कन, रामजी लामिछानेको कोरियोग्राफी, रोशन विक्रम भट्टराईको एक्सन र वसन्त सापकोटाको संगीत रहनेछ। सिनेमा प्रेमीहरूका लागि साइनो नाम नयाँ होइन। एक दशक अघि निर्माण भएको सिनेमा साइनोले बक्स अफिसमा राम्रो कमाई गरेको थियो। यस हिसाबले भुवनले निर्माण गर्न लागेको नयाँ साइनोले पनि दर्शकको मन जित्ने अपेक्षा गरिएको छ। अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले आगामी दुई सिनेमामा 15-15 लाख पारिश्रमिक लिएको कुराले चर्चा पाइरहेको बेला उनको प्रेम जीवनले पनि चर्चा पाएको छ। उनले यो वर्ष आफ्नो जन्मदिन नयाँ प्रेमीसँग मनाएकी छिन्। केही समय अगाडि मात्रै व्यापारी मयङ्क खड्कासँग ब्रेकअप भएकी साम्राज्ञीले नयाँ प्रेमी पाएकी छिन्। एक रिपोर्ट। कामसँगै प्रेमका कारण चर्चामा आउने अभिनेत्री हुन् साम्राज्ञी राज्यलक्ष्मी शाह। केही वर्ष व्यापारी मयङ्क खड्कासँग प्रेममा रहेकी साम्राज्ञीले मयङ्कले आफूमाथि शङ्का गरेको भन्दै केही समय अगाडि मात्रै ब्रेकअप गरिन्। साम्राज्ञीसँग ब्रेकअप भएपछि मयङ्कले साम्राज्ञीले आफूमाथि शङ्का गरेको संकेत एउटा स्ट्याटसबाट दिएका थिए। उनले मैले शङ्का गरेर कति हाँस्नु भन्दै फेसबुकमै स्ट्याटस हालेका थिए। यो ब्रेकअपले मयङ्कलाई त केही असर गर्यो होला, तर साम्राज्ञीको हकमा भने त्यस्तो देखिएन। ब्रेकअपको बारेमा बोल्दै साम्राज्ञीले जीवनमा यस्ता व्यक्तिहरू आउने र जाने भन्दै मयङ्कसँगको ब्रेकअप र सम्बन्धलाई हल्का रूपमा लिएको प्रश्न पारेकी थिइन्। हुन पनि उनलाई मयङ्कसँग अलगिएर कुनै पनि असर परेको छैन, उल्टो उनी मयङ्कसँग अलग भएको केही समयमै नयाँ प्रेमीसँग रमाइरहेको विशेष स्रोतले जनाएको छ। साम्राज्ञीले अर्का एक धनाढ्य युवासँग प्रेम सम्बन्ध गाँसेको चर्चा यति बेला सिनेनगरीमा चलेको छ। केही महिना अगाडि जापानमा आयोजना भएको एक अवार्ड समारोहबाट फर्कने क्रममा साम्राज्ञीका प्रेमी उनलाई लिन त्रिभुवन विमानस्थलमा पुगेका थिए। सो समयमा विमानस्थल बाहिर रहेका पत्रकारबाट बच्नको लागि साम्राज्ञीले अन्य नायिकासँग मुख र टाउको ढाक्न कपडा मागेको चर्चा समेत सिनेनगरीमा चलेको थियो। त्यस्तै साम्राज्ञीले आइतबार आफ्नो जन्मदिन पनि नयाँ प्रेमीसँगै मनाएकी छिन्। साम्राज्ञीले नयाँ प्रेमी देवांश जङ्गबहादुर राणाको घरमा यस पटक आफ्नो जन्मदिन मनाएकी हुन्। शनिबार मध्यरात पछि नै देवांशको घरमा पार्टी सुरु भएको थियो। यस पार्टीमा साम्राज्ञीका केही नजिकका साथी मात्र उपस्थित थिए। आफ्नो जन्मदिन पार्टीको केही तस्विर र भिडियो साम्राज्ञीले इन्स्टाग्राममा सेयर गरेकी थिइन्, जसमा साम्राज्ञी प्रेमी देवांश र साथीहरू खुबै रमाइरहेको देख्न सकिन्छ। पहिलो ब्रेकअप पछि फेरि अफेयरमा रहेकी साम्राज्ञीले देवांशसँगको प्रेमको बारेमा मुख भने खोलेकी छैनन्। हुन त उनले मयङ्कसँगको सम्बन्धको बारेमा पनि कहाँ बोलेकी थिइन् र फर्चुनेटकमा तपाईँ फिल्मी अपडेट हेर्दै हुनुहुन्छ र फिल्मी अपडेटमा अब हामी जोड्छौँ अभिनेता सरोज खनाल र उनकी श्रीमती सूर्यमाला शर्मासँग पिरतीमा गरिएको कुराकानीको सानो अंश। फर्स्ट डेटको अनुभव रह्यो कि भएन तपाईँहरूसँग? हामी डेट जानै पाएनौँ, डेट जान पनि परेन, किनभने सधैँ सुटिङमा दुईजनाले लिन्थ्यो। हामी सिरियलहरू गरिरहेको थियौँ, नाटकहरू गरिरहेको थियौँ, अनि प्रायः अब यो कलाकारिताको लाइनमै डेली जस्तो भेट हुन्थ्यो, डेट जानै पर्थेन। डेट जाने भने उयो सुटिङबाट घर जाँदाखेरि कहिले काहीँ म छोड्न जान्थेँ, त्यही हो डेट दुईजना एक्लै भने चान्सै दिएको साथीहरूले। के कुरा चाहिँ तपाईँलाई मन पऱ्यो कि उहाँको एउटा लाइफ पार्टनर बनाउँछु भनेर डिसिजन लिनुमा चाहिँ उहाँको कुन कुन कुरामा चाहिँ त्यो कुराको चाहिँ ठुलो भूमिका छ? सबभन्दा ठुलो भूमिका त मैले भन्दा बढी उसले लाइफ बुझ्या छ होइन, त्यो कारणले पनि हो। र जतिखेर मैले प्रपोज गरेको त्यतिखेर चाहिँ कस्तो भने म एकदमै यो लाइनमा इस्टाब्लिस पनि भइसकेको थिइनँ। म के गर्दैछु भन्ने कुरा कसैले अब अगाडि पर्दा त वा तपाईँले कस्तो राम्रो गरिस् भनेर त सबैले भन्छ होइन, तर त्यहाँबाट हट्ने बित्तिकै मान्छेले पछाडि पर्ने बित्तिकै कुरा काट्न थाल्छन्। अनि मलाई एउटा राइट गाइड गर्ने मान्छेको पनि आवश्यकता थियो, र म यहाँसम्म पुग्नुमा उसको ठुलो हात पनि भयो। जुन कुराको मैले एक्सपेक्ट गरेको थिएँ त्यो त्यही नै हो, त्यो दुईवटा कुराहरूले गर्दाखेरि मैले ऊ गरेको। बिहेपछि चाहिँ के कुरा थाहा पाउनु भयो नयाँ उहाँको बारेमा? अलिक बढी रिसाउने अनि बढी त्यो च्याउ च्याउ गर्ने के, अनि सबै कुराहरूलाई एकदम अप टु डेट चाहिन्छ। म अलिकति अब केटा मान्छे यस नेचुरल्ली त्यो हुन्छ पनि, म चाहिँ अलि अव्यवस्थित छु के, लुगा पनि जापाते फालिदिने, अब त्यो टिभी अनै गरेर घरबाट बाहिर निस्किदिने त्यस्तो बानीहरू छ। फोन छोड्ने होइन, अब त्यो भएको हुनाले त्यो अलिकति म त्यो सानोदेखि नै मेरो बानी त्यस्तै भयो। बिहेपछि नि खाना बनाउन सिक्न कति टाइम लाग्यो? मलाई 11-12 वर्ष। गड, 12 वर्षपछि बल्ल
बाह्र वर्षपछि बल्ल मैले सिकेँ हो दाइ. हामी यस्तो समाजमा छौँ नि जहाँ चाहिँ एउटा श्रीमती आइसकेपछि मिठो बनाएर खानदियोस्, किचनको सबै कुरा सम्हालोस् भन्ने हुन्छ होइन. तर तपाईँको केसमा त्यो भएन छ के, कहिलेकाहीँ चित्त दुखाइ हुन्थ्यो? अनि खास मलाई आफूलाई मिठो खानुपर्ने भएर नमिठो खाएर त्यो पकाउनु भन्दा पकाएर दिनुभन्दा आफै पकाउँछु बरु मिठो खान्छु भन्ने सोचाइ. एकदम भन्नुहुन्थ्यो क्या मलाई कहिले आलु काउलीवाला एकदम मनपर्ने होइन, रस हालेर अनि मिठो पकाउने अनि चुपो लाएर खाएर हामीले मिठो भनेन भने के हो, किन मिठो भएन कि त मिठो तरकारीसँगै जिब्रो लटपटेर भित्र पस्यो भन्नुहुन्छ. खाइसकेपछि त्यो फिडब्याक आएन भने चाहिँ त्यस्तो भनिहाल्नु मिठो भन्नु. अनि मलाई चाहिँ चाहे जस्तो सुकै मिठो जहाँसुकै जाउँ मलाई त्यो चिजको तारिफ गरेर कस्तो मिठो भन्ने बानी नै छैन. भन्दिनँ, म चुप लाएर खान्छु जति चाहिन्छ. त्यो कहिले पनि कसैको पनि त्यस्तो तारिफ गर्दिनँ क्या. सरोज खनाल र सूर्यमाला शर्मासँग पिरतीमा गरिएको कुराकानीको यो सानो अंशसँगै फिल्म अपडेटको आजको समय सकिसकेको छ. हामी अर्को साता फेरि पनि विविध फिल्मी खबरहरूसहित उपस्थित हुनेछौँ. किप वाचिङ फर्स्ट नेटवर्क. यो हो फर्स्ट नेटवर्कको प्रस्तुति फिल्मी अपडेट. फर्स्ट नेटवर्क हेर्नकै लागि.